नमस्कार, यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। आज जनवरी 1 तारिक अर्थात् नयाँ वर्षको पहिलो दिन। आजकै दिन नयाँ वर्षको उत्सव मनाइने गरिन्छ, तर यो विश्वका सबै देशहरूले अनुसरण गर्छ भन्ने छैन, किनकि विभिन्न देशहरूमा विभिन्न सम्वतको प्रचलन रहिआएको छ। जनवरी 1 तारिक सन् अर्थात् ईस्वी सम्वत अन्तर्गत पर्दछ। त्यसैले प्राय जसो पश्चिमी देशहरू तथा ईस्वी सम्वतलाई मान्ने देशहरूले भने आजकै दिन नयाँ वर्ष भव्य उत्सवको रूपमा मनाउँदै आइरहेका छन्। वास्तवमा जनवरी 1 मा नयाँ वर्ष मनाउने प्रचलन भने आजभन्दा 2065 वर्ष पहिलादेखि नै भएको थियो। रोमन सम्राट जुलियस सिजरले ईसापूर्व 45 मा एउटा नयाँ पात्रोको सुरुवात गरे। उक्त पात्रोलाई जुलियन क्यालेन्डर भनियो। त्यही बेला विश्वमा पहिलो पटक जनवरीको 1 तारिकलाई नयाँ वर्षको पहिलो दिन मानिँदै आएको छ। त्यसो भए ईस्वी सम्वत के हो, कहिलेदेखि सुरु भयो, पात्रो पञ्चाङ्ग अर्थात् क्यालेन्डरको वास्तविकता के हो, मानिसहरूले क्यालेन्डरलाई कुन कुन रूपमा मान्दै आए, सो बारेको विस्तृत जानकारी आजको यस कार्यक्रममा प्रस्तुत गरिनेछ। धैर्यसहित पुरै कार्यक्रम सुन्नुहोस् र यसबारे यथार्थ तथ्य जानकारी ग्रहण गर्नुहोस्। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँलाई हार्दिक स्वागत गर्दछु। मानव जातिको सभ्यताको विकास क्रममा जब घुमन्ते जीवनबाट एकै स्थानमा बसी पशुपालन र कृषि युगमा प्रवेश गरे, तब समय तथा मौसमले यी पक्षहरूमा महत्वपूर्ण भूमिका खेल्ने कुरामा विश्वास हुन थाल्यो। विभिन्न किसिमका अन्न बालीको बिउ बिजन कहिले लगाउने, बालीहरू कहिले भित्राउने, चाड पर्व तथा उत्सवहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयको गणना गर्न सुरु गरियो। यही गणनामा पृथ्वी, चन्द्रमा र सूर्यको महत्वपूर्ण भूमिका हुने कुरा पत्ता लाग्यो। सूर्योदय पुरै उज्यालो रहेको दिन, सूर्यास्तपछि अन्धकार अनि रात, तर रातको समयमा चन्द्रमाको कहिले उज्यालो कहिले अँध्यारो, यसरी हुँदै जाँदा कहिले साह्रै जाडो मौसम, कहिले गर्मी आदिको अनुभवले मानिसहरूको दिनचर्यामा विभिन्न प्रभावहरू पारिरहेका थिए। यही प्रभावहरूबाट विभिन्न अनुभवहरू सँगाल्ने अवसर पाए। यसैको फलस्वरूप मानिसहरूले समयको विकास गरे। समयलाई एक निरन्तर रूपमा अघि बढिरहने श्रृङ्खलाबद्ध लयको रूप दिन विभिन्न प्रयासहरू गरिन थाल्यो। सदियौंको अथक प्रयोगपछि समयलाई सेकेन्ड, मिनेट र घण्टामा परिवर्तन गरी गणनालाई सरल बनायो। यही घण्टाहरूको योगबाट दिन, हप्ता, महिना र वर्षहरूको सृजना भयो। साथै यही वर्षहरूबाट क्रमशः दशक, शताब्दी र युग बनाउने क्रमको विकास भयो। यसपछि भने मानव जीवनमा हुने विभिन्न घटनाहरू जस्तै व्रतबन्ध, विवाह, जन्मदिन, श्राद्ध, साइत, लगन तथा विभिन्न चाड पर्वहरूको सही तिथिहरूलाई राशि, नक्षत्र, योगसँग मिलान गरी मितिमा रूपान्तरण गरियो। यसरी विस्तृत लेखाहरूको जानकारी दिने अभिलेखलाई नै पात्रो पञ्चाङ्ग अर्थात् अंग्रेजीमा क्यालेन्डर भनिन थाल्यो। संसारको विभिन्न स्थानहरूमा अलग अलग पञ्चाङ्ग अर्थात् क्यालेन्डरको विकास भएको पाइन्छ। ब्रिटिस पुरातत्वविदहरूले सन् 2013 मा प्राप्त अभिलेखका अनुसार सबभन्दा पहिले स्कटल्यान्डमा क्यालेन्डरको प्रयोग भएको पाइएको छ। सो क्यालेन्डर करिब 10,000 वर्ष पुरानो भएको मानिन्छ, तर प्राप्त अभिलेखहरूका बारे विस्तृत जानकारी भने हुन सकिरहेको छैन।
त्यसपछि 3800 वर्ष अघि टाइग्रिस र युफ्रेटस नदीमा अवस्थित रहेको सो समयको विशाल सहरको उत्खननबाट प्राप्त अभिलेखमा पनि क्यालेण्डरको प्रयोग भएको प्रमाण भेटिएको छ। ईसा पूर्व 21औं शताब्दीमा जब यस क्षेत्रमा राजा सुल्गीले शासन गरे, यसै ताका नयाँ क्यालेण्डरको प्रचलन रहेको पाइएको छ, जसलाई उम्मा क्यालेण्डर भनियो। सो क्यालेण्डरकै आधारमा पछि बेबिलोन क्यालेण्डर बनाइयो। यस अनुसार वर्षभरिमा 12 महिना र प्रत्येक 4 वर्षमा 13 महिनाको वर्ष रहेको थियो। त्यसपछि यही समयको दौरानमा नै इजिप्टमा सोलर सिस्टमको आधारमा इजिप्सियन क्यालेण्डरको विकास भयो। सो समयमा नील नदीमा बाढी आउने मौसमभन्दा पहिले र सूर्य उदाउनुभन्दा पहिलेको क्षणमा सिरियस भनिने तारा देखिने गर्दथ्यो। यही सिरियस तारा देखिने समय र दिनलाई वर्षको पहिलो दिनको रूपमा मानियो। यसैको आधारमा गणना गर्दा अर्को समय भने 365 दिनपछि मात्र देखियो र यही आधारमा 12 महिना र हरेक महिनामा 30 दिन रहने व्यवस्था गरियो। बाँकी रहेको 5 दिन भने सालको अन्तको महिनामा जोडिने गरियो, तर यसमा पछि धेरै त्रुटि रहेको पत्ता लाग्यो। त्यसपछि बेबिलोन क्यालेण्डरमा नै आधारित रहने गरी हिब्रू क्यालेण्डरको विकास भयो। हिब्रू अर्थात यहुदी क्यालेण्डरको रचना 3500 ईसा पूर्वमा भएको मानिँदै आएको छ, जसलाई डियोनिज एक्जिस्टसले बनाएका थिए। यो पात्रो सूर्य र चन्द्रमामा दुवैलाई गणना गरी बनाइएको थियो, जसमा पूरै सालमा 12 वा 13 महिने हुने गर्दथ्यो, अर्थात कुनै सालमा 12 महिना र कुनै सालमा 13 महिना हुने गर्दथ्यो। त्यस्तै कुनै सालमा 353 दिन र कुनै सालमा 380 दिनसम्म रहने व्यवस्था गरिएको थियो। यसपछि भने मूल चिनिया क्यालेण्डरको विकास 2500 वर्ष अघि भएको मानिन्छ। चिनिया क्यालेण्डर राशि अर्थात तिथिमा आधारित बनाइएको थियो। चिनिया क्यालेण्डर पछि अर्थात ईसा पूर्व 753 तिर रोमका राजा रोमुलसले आफ्नो नाम जोडेर रोमन क्यालेण्डरको विकास गरे। राजा रोमुलस रोमका पहिला राजा थिए। उनीको नाममा क्यालेण्डरको नाम पनि रोमन क्यालेण्डर राखिएको थियो। यो क्यालेण्डर सूर्य र चन्द्रमालाई आधार मानि तयार गरिएको थियो। यस अन्तर्गत एक वर्षमा 10 महिना मात्रै हुन्थ्यो भने हरेक महिनामा 29 देखि 30 दिनहरू मात्रै राखिएका थिए। रोमन क्यालेण्डर अनुसार हरेक वर्षको सुरुवात मार्च महिनाबाट हुन्थ्यो भने एक वर्षमा 304 दिन मात्रै हुने गर्दथ्यो। तर करिब ईसा पूर्व 713 मा रोमनका दोस्रा राजा नुमा पोम्पिलियसले सोही क्यालेण्डरमा केही सुधार गरे। उनैले डिसेम्बर पछि जनवरी र फेब्रुअरी गरी 2 महिना थप गरी 12 महिनाको एक वर्ष बनाए। यस प्रकार जनवरी र फेब्रुअरीलाई सालको अन्तिम 2 महिनामा राखियो। तर पछि ईसा पूर्व 450 तिर जनवरी र फेब्रुअरीलाई मार्च भन्दा अगाडि महिनाको रूपमा मान्दै सुरुवाती महिनामा गणना गर्न थाल्यो। सो समयमा क्यालेण्डरको गणना धर्म पुजारीको हातमा थियो। त्यसैले कतिपय समयमा राजनैतिक फाइदाको लागि मितिलाई हेरफेर गरिन थाल्यो। यसबाट क्यालेण्डरले सही समयलाई निर्क्युल गर्न सकेन। यसपछि अर्थात जिजस क्राइस्टको जन्मको 57 साल पहिले विक्रम सम्वतको विकास भएको पाइन्छ। विक्रम सम्वत कतिपय अभिलेखका अनुसार नेपालबाट नै विकास भएको मानिन्छ। यसका सर्जकको रूपमा नेपालको प्रथम लिच्छवी राजा धर्मपाल भूमि वर्मा विक्रमादित्य भएको मानिन्छ। तर गुजरातका कैयौं खोजकर्ता र भारतका कालगंगा शास्त्रीका अनुसार यो सम्वत भारतका सम्राट विक्रमादित्यले प्रयोगमा ल्याएका थिए भनिन्छ। विक्रम सम्वतमा एक वर्षमा 12 महिनाको रचना गरिएको थियो भनिन्छ। विश्वमा नै सबैभन्दा पहिला 7 दिनको एक हप्ता राख्ने चलन यही विक्रम सम्वतबाट भएको हो। यो सम्वत सूर्य र चन्द्रमाको गतिमा आधारित छ। नेपालमा यही सम्वत अर्थात विक्रम सम्वतलाई नै राष्ट्रिय सम्वतको रूपमा मानिँदै आएको छ। विक्रम सम्वतपछि अर्थात ईसा पूर्व 46 तिर रोमन सम्राट जुलियस सिजरले क्यालेण्डरमा भएको हेरफेरलाई व्यवस्थित गर्ने काम गरे।
उनले सर्वप्रथम एक सालमा 365 दिन हुने गरी क्यालेन्डरको निर्माण गर्न लगाए। यो क्यालेन्डरमा जुलियस सिजरले आफ्नो नाम जोडिने गरी एउटा महिनाको नाम जुलाई नामकरण गरे। पछि ईसापूर्व 8 तिर सम्राट अगस्टसले आफ्नो नाममा अगस्ट महिनाको रचना गरे। सो महिनामा 31 दिन हुने ठहर गरे। त्यसपछि भने 12 महिनाको एक वर्ष कायम गरियो। एक वर्षमा 52 हप्ता हुने व्यवस्था पनि गरियो। यस प्रकार जुलियन क्यालेन्डर झन्डै 1600 वर्षसम्म प्रचलनमा रह्यो। त्यसपछि भने सही गणनाको अभावमा यो क्यालेन्डर बिस्तारै विस्थापित हुँदै गयो। जुलियन क्यालेन्डर 16औं शताब्दीसम्म आइपुग्दा 10 दिनको अन्तर हुन गयो। यो गणनाको समस्यालाई पोप ग्रेगोरीले हल गर्ने प्रयास गरे। उनले हरेक 4 साललाई लिप इयरको रूपमा रचना गरे र अहिलेसम्म भएको 10 दिनको फरक समयलाई एकैचोटि मिलाउने निर्णय गरे, जस अनुसार सन् 1582 अक्टोबर 4 तारिकको दिन थियो, तर यसको ठिक भोलिपल्ट नै अक्टोबर 15 तारिक बनाइदिए। तत्काल यो गणनालाई अन्य कतिपय देशहरूले स्वीकार नगरे तापनि पछि यसलाई स्वतः मान्न बाध्य भए। यस प्रकार नयाँ ग्रेगोरियन क्यालेन्डरको रचना भयो। ग्रेगोरियन क्यालेन्डर अनुसार वर्षमा 12 महिना हुन्छ र हरेक वर्षमा 52 हप्ता हुने गर्दछ। एक हप्तामा 7 दिन रहने व्यवस्थालाई निश्चित गरियो। त्यस्तै हरेक 4 सालमा एक लिप इयर हुने गर्दछ, जस अन्तर्गत हरेक 4 सालमा एक दिन जोडिने गरिन्छ, जसबाट 366 दिन हुने गर्दछ। वास्तवमा ईस्वी सम्वत प्रारम्भ भएको 8औं शताब्दीमा विज्ञान सम्मत गतिविधिमा विश्वास गर्ने सन्त धर्माचार्य सेन्ट बीडले सूर्यलाई पृथ्वीले चक्कर लगाउन 365 दिन 5 घण्टा 48 मिनेट र केही सेकेन्ड हुन्छ भनी पत्ता लगाएका थिए। यसको 500 वर्षपछि अर्का वैज्ञानिक रोजर बेकनले एक वर्षको समय अवधिमा 365 दिन 5 घण्टा र 45.51 सेकेन्ड हुन्छ भनी ठोक्वाका साथ प्रस्तुत भए। यही 365 भन्दा बाँकी रहेको समयलाई 4 सालसम्म जोड्ने हो भने पूरा एक दिन हुने गर्दछ। त्यसैले हरेक चौथो सालमा एक दिन जोडिन गएको हो। यसरी सन् 1582 देखि क्याथोलिक विश्वले ग्रेगोरियन क्यालेन्डरलाई अपनायो। त्यसपछि सन् 1752 मा ब्रिटेन र अमेरिका सहित लगभग सबै पश्चिमी देशहरूले ग्रेगोरियन क्यालेन्डरलाई अपनाए। जापानमा यो क्यालेन्डरलाई 1873 मा र चीनले 1949 मा अपनाएका थिए। यस प्रकार ग्रेगोरियन क्यालेन्डरलाई विश्वभरि नै मान्यता दिइएको छ। ग्रेगोरियन क्यालेन्डर एक धार्मिक भावनाबाट प्रेरित सम्वत हो। यो सम्वत क्रिस्चियन धर्मका प्रवर्तक जिजस क्राइस्टको जन्मलाई आधार बनाइएको छ। त्यसैले पनि यसलाई ईस्वी सम्वत अर्थात् एडी भन्ने गरिन्छ। एडी अथवा एन्नो डोमिनी शब्द ल्याटिन भाषाबाट उद्धृत गरिएको हो, जसको अर्थ परम प्रभुको वर्ष भनेर बुझिन्छ। यदि ईसा मसीहाको जन्म पूर्वको समयलाई बताउने हो भने बीसी अर्थात् बिफोर क्राइस्ट भन्ने गरिन्छ, जसले ईसा पूर्व अर्थात् ईसा मसीहाको जन्मभन्दा अघिको समयलाई बुझाउने गर्दछ। त्यसैले पनि कुनै मितिको अघि एडी अर्थात् बीसी जनाइएको हुन्छ। ईसा पूर्व अर्थात् बीसीको गणना जन्म पूर्वको वर्ष पछाडितर्फ बढाएर गरिन्छ भने ईस्वी सम्वत अर्थात् एडीको गणना जन्म पछाडिको वर्ष बढाएर गरिन्छ। जस्तै बीसी 40 भनिएको छ भने ईसा मसीहा जन्मनुभन्दा 40 वर्ष अघि भन्ने बुझिन्छ भने एडी 40 भन्नाले ईसा मसीहाको जन्म भएको 40 वर्ष पछि भन्ने बुझिन्छ। तर क्रिस्चियन भन्दा अन्य धर्मावलम्बीहरूले भने एडी र बीसीलाई खासै मान्न तयार रहेका छैनन्। यही भएर एडीको सट्टा सीई र बीसीको सट्टा बीसीई को प्रयोगमा विशेष जोड दिइरहेका छन्। सीई को अर्थ करेन्ट अथवा कमन इरा र बीसीई को अर्थ बिफोर द करेन्ट अथवा कमन इरा भन्ने बुझिन्छ। सन् 1700 देखि यता एडी र बीसी को सट्टामा सीई र बीसीई को चलन बढ्दै गइरहेको छ। विशेष गरी अनुसन्धान सम्बन्धी विभिन्न शैक्षिक गतिविधिहरूमा भने सीई र बीसीई को प्रयोग
भएको पाइन्छ। जनवरी 1 तारिखलाई नव वर्षको पहिलो दिनको उत्सवको रूपमा मनाउने प्रचलन भने जुलियन क्यालेन्डर ताका नै भएको थियो। जुलियस सिजरद्वारा नै जनवरी 1 तारिखमा नयाँ वर्षको उत्सव मनाउन आह्वान गरिएको थियो। तर सो समयमा कतिपय चर्चहरूले नयाँ वर्षको नाममा यसरी उत्सव मनाउने प्रचलनलाई भने अस्वीकार गरे र उक्त दिनलाई नै नयाँ वर्ष मान्न इन्कार गरियो। त्यसपछि विभिन्न चर्चहरूद्वारा विभिन्न मितिलाई नयाँ वर्षको नामकरण गरे। तर पछि सन् 1600 तिर धेरै देशहरूले जनवरी 1 तारिखलाई नै नयाँ वर्षको पहिलो दिनको रूपमा स्वीकार गर्न बाध्य भए। तर इटली र इङ्ल्यान्डले भने सन् 1750 पछि मात्र जनवरी 1 तारिखमा नयाँ वर्ष मान्न स्वीकार गर्यो। त्यसपछि भने विश्वका धेरै राष्ट्रहरूले जनवरी 1 तारिखको दिन नव वर्षको रूपमा भव्य उत्सव मनाउँदै आइरहेका छन्। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।